नेपाल कम्युनिस्ट पार्टी के स्थापना दिवस नेपालमा कम्युनिस्ट आन्दोलन को संगठनात्मक शुरूआत भएको दिनको स्मरणमा विभिन्न कार्यक्रम गरी कम्युनिस्टहरूले दिवस मनाएका छन्। आन्तरिक विवादले कम्युनिस्ट पार्टीहरू टुक्रा टुक्रामा विभाजित हुँदा कार्यकर्ताहरू निराश मात्र बनेका छैनन्, नेताहरूप्रति पनि वितृष्णा बढेको देखिन्छ। सहकर्मी सुदीप अधिकारीको रिपोर्ट। जहानिया राणा शासनकै समयमा 2006 साल वैशाख 9 गते पुष्पलाल श्रेष्ठको अगुवाईमा नरबहादुर कर्माचार्य, निरञ्जन गोविन्द वैद्य, नारायण विलास जोशी लगायतले नेपालमा पहिलो पटक नेपाल कम्युनिस्ट पार्टीको स्थापना गरेका थिए। पुष्पलाल पार्टीका महासचिव बनेका थिए। स्थापनाको 7 दशकको इतिहासमा पटक पटक कम्युनिस्टले नेपालमा शासन सत्ता चलाएका छन्। 2046 जनआन्दोलनपछि कम्युनिस्ट आन्दोलनले गति पाएको थियो। नेकपा एमाले शान्तिपूर्ण संसदीय धार र तत्कालीन नेकपा माओवादीले हिंसात्मक आन्दोलनको नेतृत्व गरे। टुटफुटबाट गुज्रिँदै आएका नेपालका कम्युनिस्ट पार्टीहरूले स्थापना दिवस अलग अलग गरी मनाउने गर्छन्। तर कम्युनिस्ट पार्टीहरू आन्तरिक विवादमा फँसेर विभिन्न टुक्रामा विभाजित हुँदा कार्यकर्तामा भने निराशा उत्पन्न भएको देखिन्छ। आफ्ना विचारहरूलाई सुनिश्चित ढङ्गबाट राख्ने र सही बाटो मार्ग निर्देश गर्ने पार्टी कम्युनिस्ट पार्टी हो, तर अहिलेको व्यवहारले त्यो कुरा देखाइरहेको छैन। त्यसले गर्दा अब आर्थिक समृद्धि त सम्भव छ नि, नेपाल जस्तो मुलुक त आर्थिक समृद्धिको सम्भव नहुने कुरा छ र नेपाल आफैमा प्रकृतिको यति सौन्दर्य देश हो, हरेक ठाउँमा तपाईँको पैसा छ, हरेक ठाउँमा समृद्धिका लागि बाटो अगाडि बढाउन सक्ने सम्भावना बोकेको देश हो। यो देशमा तपाईँको सही राजनीति नेतृत्व सही विचार नभएको कारणले गर्दा नेपालीहरूले हामीले दुःख पाएका हुन् त, र त्यो सही नेतृत्व भनेको कम्युनिस्ट पार्टीले गर्नुपर्छ र गर्छ। तर हामी नेपाली जनताले पनि के भने सही कम्युनिस्ट कुन हुन् र कम्युनिस्टको नाममा तपाईँको चाहिँ दुई नम्बरी गर्ने पार्टी कुन हो भन्ने कुरा बुझ्न जरुरी छ र बुझाउन जरुरी चाहिँ छ। त्यसले गर्दा यो कुराबाट हामी अगाडि बढ्नुपर्छ। कम्युनिस्ट एकताबाट समृद्धि पनि सम्भव छ, तर समृद्धिको निम्ति कम्युनिस्ट एकता र कम्युनिस्ट एकताको निम्ति आफ्ना विचारहरू सही ढङ्गबाट अवलम्बन गर्ने काम चाहिँ राजनीति नेतृत्वले गर्नुपर्छ। नेपालमा जहानिया राणा शासन कायम रहेका बेला भूमिगत रूपमा स्थापना भएको नेपाल कम्युनिस्ट पार्टीले सामन्तवाद, दलाल नोकरशाही, पुँजीवाद तथा साम्राज्यवादका शोषण उत्पीडनबाट नेपाली जनता र राष्ट्रलाई मुक्त गर्ने उद्देश्य राखेको थियो। तर कम्युनिस्टहरूले आफ्नो धार नै परिवर्तन गरेको कम्युनिस्ट कार्यकर्ताहरू गुनासो गर्छन्। यो गरिबीले जबसम्म चाहिँ हामीले निर्मूल गर्नु सकिँदैन तबसम्म हाम्रो पार्टीमा चाहिँ यो सबै जात जातिहरू चाहिँ के अरे समेट्नुलाई निकै गाह्रो हुन्छ। गाउँ गाउँबाट एकदम चाहिँ कुन कुन जाति सबैभन्दा पछाडिको जातिहरू कहाँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, त्यहाँ चाहिँ पार्टी यो जुन जनजातिभित्र पनि सबैभन्दा पछाडिको जातिहरू चाहिँ सन्ताल, धिमाल, मेची, राजवंशीहरू हुनुहुन्छ नि तराईमा भएको चाहिँ कम्युनिस्ट कार्यकर्ताहरू अहिले पनि वाम एकताको पक्षमै देखिन्छन्। आफूलाई कम्युनिस्ट भन्ने तर काङ्ग्रेसको फेरो समातेर हिँड्नेहरूका कारण सच्चा कम्युनिस्टहरूको बदनाम भएको उनीहरू बताउँछन्। 7 दशक लामो कम्युनिस्ट इतिहासलाई कमजोर पार्ने खेलमा स्वयं कम्युनिस्टहरू नै लागेको देख्दा कार्यकर्ताको मन पनि खिन्न छ। साङ्गठनिक हाम्रा तपाईँका चाहिँ जो प्रणालीहरू छन् त्यसलाई अलिकति चुच्चो जस्तो बनाउने पार्टीभित्र भएका चाहिँ विभिन्न खाले तपाईँका चाहिँ गुटबन्दीहरूलाई, विभिन्न खाले तपाईँका चाहिँ अरू व्यक्तिगत समस्याहरूलाई समाधान गर्नको निम्ति चाहिँ नेतृत्वले एउटा गहन तपाईँको चाहिँ छलफल गरेर अगाडि बढ्न सकेको खण्डमा चाहिँ हामी निश्चय पनि कम्युनिस्ट पार्टीको स्थापनाको मूल तपाईँको चाहिँ पुष्पलालले देखेको चाहिँ समाजवादी यात्राको सपना र पछिल्लो चरण जनताको गोदीले जनवाद मा चाहिँ आधारित रहेर मदन भण्डारीले जुन नयाँ नेपालको सपना देख्नु भएको थियो त्यो सपनालाई हामीले पुरा गर्न सक्छौँ जस्तो हामीलाई लाग्छ, हामीले त्यो सोच्नुपर्छ। 2074 सालको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा गठबन्धन बनाएर लडेका दुई कम्युनिस्ट पार्टी एमाले र माओवादीले करिब 2/3 बहुमत सिट जित्न सफल भए। यो नेपाल कम्युनिस्ट पार्टी स्थापनाको 7 दशकै इतिहासमै सबैभन्दा ठुलो सफलता थियो। तर परिस्थिति बदलियो। आफूलाई कम्युनिस्ट हुँ भन्नेहरू पनि अहिले काङ्ग्रेसको फेरो समातेर कुर्सीका लागि मरिहत्ते गरेको देख्दा कम्युनिस्टहरूले आफ्नो स्तर कहाँ पुर्याइरहेका छन् भन्ने प्रश्न हुन्छ।